Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। अब स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। अब दोस्रो चरणको निर्वाचन जेठ 31 गते हुने भएको छ र यो सँगै अब बर्खा पनि लाग्न थालिसकेको छ। मनसुनको तयारी भइरहेको भान हुन्छ। छिटपुट रूपमा वर्षा पनि भइरहेको छ। यो सँगै बाढी प्रभावित, पहिरो प्रभावित, डुबान प्रभावित क्षेत्रका जनतालाई चिन्ता पनि लागिरहेको छ। त्यसको साथमा भूकम्प प्रभावितहरू जो अहिलेसम्म पनि पालमै छन् अथवा अस्थायी किसिमको बसोबास बसिरहेका छन्, उनीहरूलाई पनि बर्खाको डर छ। अनि भूकम्पले छेदविच्छेद बनाएको पहाडी जिल्लाहरू जहाँ पहिरोको जोखिम अझ बढ्न सक्ने पनि आशंका छ, चिन्ता छ। यो बीचमा विपद व्यवस्थापन ऐन संसदबाट आउने भनेको पनि 10 वर्ष भयो। यो बारम्बार उठिरहेको कुरा छ। सांसदहरूले बेला बेलामा चर्चा पनि गर्छन्, अझै पनि बन्न सकेको छैन। विपद हरेक वर्ष नेपालमा आउने गर्छ। त्यसको सामना हामीले गर्नै पर्छ। कयौं व्यक्तिले ज्यान गुमाउनु पर्छ। करोडौं अरबौंको क्षति भइरहेको छ। यो सन्दर्भमा विपद व्यवस्थापन ऐन कहिले कसरी आउँछ, यो पनि चासोको विषय हो। आजको कार्यक्रम यसैको सेरोफेरोमा केन्द्रित रहनेछ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि हामी संवादमा उपस्थित हुनेछौँ। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। यो सँगै प्रदेश नम्बर 3, 4 र 6 मा जनप्रतिनिधिहरूले कार्यभार सम्हालिसकेका छन्। अब स्थानीय तहको विकास तीव्र गतिमा हुन्छ भन्ने अपेक्षा गरिएको छ। 2072 सालको भूकम्पका कारण ध्वस्त भएको पुनर्निर्माणले पनि अब गति लिन्छ भन्ने आशा पलाएको छ। यसको लागि स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। एकातिर पुनर्निर्माण छिटो तथा प्रभावकारी रूपमा गर्नुपर्नेछ भने अर्कोतिर धेरै वर्षदेखि आउन नसकेको विपद व्यवस्थापन ऐन पनि निर्माण गर्नुपर्नेछ। यसका लागि भने व्यवस्थापिका संसदका सांसदहरूको भूमिका महत्त्वपूर्ण र नेतृत्वदायी हुन्छ। यति ठूलो विनाशकारी भूकम्प आयो तर विपद व्यवस्थापन ऐन अझै बन्न सकेन। हामीले हरेक वर्ष बाढी, पहिरो तथा डुबान लगायतका विपदको सामना गर्नुपर्छ। तैपनि यो ऐन बनाउन सरकार तथा संसदले तत्परता देखाएन। अब फेरि यो वर्षको मनसुन सुरु हुन लागेको छ। नियमित विपदको सामना हामीले हरेक वर्ष गर्नै पर्छ। यसमा राज्यको गम्भीर ध्यान जानुपर्छ। विपद व्यवस्थापन विधेयक अब संसदमा छिटो ल्याउनुपर्छ। साथै स्थानीय तहको विकास र पुनर्निर्माणमा समन्वयकारी तथा विपद व्यवस्थापन ऐन निर्माणमा सांसदहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्न जरुरी छ। आजको संवाद विशेष गरेर रामेछाप जिल्ला विशेष हुनेछ। रामेछापमा स्थानीय तहमा जनप्रतिनिधि आइसके पछाडि कसरी अब सजिलो हुन्छ पुनर्निर्माण र समग्र रामेछाप जिल्लाको भूकम्पपछिको पुनर्निर्माण कसरी अगाडि बढ्छ, साथमा विपद व्यवस्थापन ऐन ल्याउनको लागि सांसदहरूको भूमिका के हुन सक्छ, हामी रामेछाप जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने दुईवटा पार्टीका महत्त्वपूर्ण सांसदसँग आज संवाद गर्नेछौँ। मेरो साथमा नेपाली कांग्रेसका सांसद आङटापा शेर्पा हुनुहुन्छ। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। त्यस्तै गरेर मेरो साथमा नेकपा माओवादी केन्द्रबाट सांसद बन्नुभएका सांसद श्याम कुमार श्रेष्ठ हुनुहुन्छ। तपाईलाई पनि स्वागत छ। धन्यवाद जगदीशजी। आरामै हुनुहुन्छ दुवैजना? आरामै। अब स्थानीय तहमा करिब 15 वर्ष पछाडि जनप्रतिनिधिहरू आएका छन्। 20 वर्ष पछाडि चुनाव भयो। यसले गर्दाखेरि समग्र रामेछाप जिल्लाको विकास निर्माणमा, जनताको समृद्धिमा कतिको टेवा पुग्ला, सहयोग पुग्ला भन्ने तपाईँ ठान्नुहुन्छ? यसमा जगदीशजी, अब यो निश्चय नै जनप्रतिनिधि भनेको जनप्रतिनिधि नै हो। हामीले बारम्बार भन्ने गर्दै थियौँ स्थानीय निर्वाचन हुनैपर्छ, चाहे आफ्नो प्रतिपक्ष नै किन नजितोस्। त्यसमा चाहिँ गाउँलेको उम्मेदवार, गाउँकै मान्छे प्रतिनिधि भन्ने भएको हुनाले विकासमा पनि पारदर्शिता हुन्छ, त्यसमा भ्रष्टाचार त्यति कम होला भन्ने चाहिँ हामीले बारम्बार भनिरहेको थियौँ र बल्ल निर्वाचन भयो। यो चाहिँ नि तेरो मेरो जित्यो भन्दा पनि यो चाहिँ नि एउटा राष्ट्रले जितेको कुरा छ। यसले समग्र स्थानीय तहको विकास, निर्माण अथवा समृद्धिको लागि अब कतिको सहयोग पुग्ला? अहिले के छ भन्दाखेरि नेपालमा त चाहिँ अब जनप्रतिनिधि भने त एउटा मात्र संस्था रूपान्तरित व्यवस्थापिका संसद थियो भने स्थानीय तहमा
निर्वाचन पहिलो चरणमा भइसक्यो र 34वटा जिल्लामा चाहिँ अब जनताका प्रतिनिधिहरू चाहिँ निर्वाचित भइसकेका छन्। र मलाई के लाग्दछ भने विकास निर्माणदेखि लिएर हरेक क्षेत्रमा, यो विकास निर्माणको कुरा मात्रै भएन, हरेक क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा, आर्थिक समृद्धिको क्षेत्रमा, भौतिक पूर्वाधारको विकासको क्षेत्रमा, होइन, हरेक क्षेत्रमा, शिक्षा स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा सापेक्षित रूपले त्यहाँ आवश्यकता के छ त्यसको पहिचान गरेर आवश्यकता बोधसहितको, होइन, अब जनताले एउटा युद्ध स्तरमा चाहिँ परिवर्तनको चाहिँ महसुस गर्ने परिपाटी गर्छन् है, हुन्छ नि, त्यो परिवर्तन आउँछ, त्यो आउँछ। यो सँगै जोडेर तपाईँलाई सोध्छु म, जस्तो पुनर्निर्माणमा जुन खालको ढिलाइ भइरहेको छ नि, पुनर्निर्माण जुन रूपमा हुनुपर्थ्यो त्यसरी हुन सकिरहेको छैन नि, अब के स्थानीय तहमा जनप्रतिनिधि आएपछि पुनर्निर्माणले पनि गति लिन्छ? होइन, एकदमै, किनभने डेफिनेटली हामीले चाहिँ के गर्यौँ भन्दा यो 2 वर्ष त बितिसक्यो हेर्नुहोस्, होइन। अब चेन्ज के आउँछ भने साबिक गाविस वडामा रूपान्तरित भएको छ, वडामा 5 जना जनप्रतिनिधिहरू अध्यक्ष लगायतको 5 जना चाहिँ अब चाहिँ त्यहाँ एउटा टिम हुन्छ हेर्नुहोस्, वडा सदस्यसहित, र गाउँ र नगरपालिकामा चाहिँ अब नगर कार्यपालिका गठन भएको छ। त्यसो हुँदाखेरि जनतालाई हरेक हिसाबले चाहिँ के हो त भन्दाखेरि परेको अप्ठ्यारोको बारेमा चाहिँ अब माथि सांसदतिर आउने होइन, अब हामीलाई पनि हल्का भएको छ अहिले जस्तो महसुस भएको छ। किनभने एउटा सामान्यभन्दा सामान्य काम केही पर्यो भने पनि, होइन, जनप्रतिनिधिको हैसियतले चाहिँ सांसदलाई चाहिँ सामान्यभन्दा सामान्य काम पनि चाहिँ हामी कहीँ ठोकिन आइपुग्थ्यो। तर अब के हुन्छ भन्दाखेरि जनताले प्रतिनिधिहरू छनौट गरिसकेको स्थानीय तहमा, होइन, स्थानीय तहमा जनताले आफ्नो प्रतिनिधि मार्फत स्थानीय तहबाट गर्नुपर्ने हरेक खालका कामहरू त्यहीँबाट चाहिँ प्राप्त गर्ने यो चाहिँ अवस्था सिर्जना भएको छ। आङटाउ अमान्यज्यू, जस्तो यही हो, उहाँले भनेको जस्तै हो कि अब जनप्रतिनिधि आएपछि कतिको सजिलो हुन्छ? अब जनप्रतिनिधि आएपछि त तपाईँको त्यो त प्रत्येक वार्डमा चाहिँ वडा सदस्य सहित 5 जनाको टोल, पहिलाको एउटा गाविसलाई अहिले 1 वार्ड भएको छ। त्यो 5 जनाले त त्यो सबै आफ्नो गाविस वरभरिको सबैको सिफारिस गर्छ, उनीहरूले त हो होइन भन्ने कुरो प्रत्यक्ष छुट्याउँछ, अधिकार प्राप्त उनीहरू त प्रतिनिधि नै। अब अहिले रामेछाप जिल्लाको पुनर्निर्माणको कुरा गर्ने हो भने पुनर्निर्माण घरहरू बनाउनको लागि, मन्दिरहरू बनाउनको लागि, सम्पदाहरू बनाउनको लागि, अथवा स्कुल बनाउनको लागि, अस्पताल स्वास्थ्य संस्था बनाउनको लागि अहिले पनि यो समस्या छ है, जनतालाई, आम जनतालाई यो समस्या छ रामेछापको भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ? होइन, यो समस्या त तपाईँको कस्तो छ भने यहाँबाट पुनर्निर्माणको आफ्नो भवन प्राइभेट घरै बनाऊ, यहाँबाट एउटा नक्सा दिएको हुन्छ, तर हाम्रो गाउँघरमा त्यो नक्सा अनुसारको त काम लाग्दैन तपाईँको। त्यस कारणले त्यो हामीले पहिले पनि सुझाव दिएको थियौँ, एक तल चाहिँ 7 फिटको बनाइसकेपछि माथि चाहिँ 3 फिट चौडाइमा त हाम्रो त पहाडमा त अन्नपात राख्नु पर्यो, कब्र सब्र राख्नु पर्यो, मान्छे त उठेर हिँड्न सक्ने भुइँकाल चाहियो, अनि यो 7 फिट पनि नभएर कहाँ 3 फिटले हुन्छ भने यस्तै नक्साले गर्दाखेरि पहिले विवाद भएर ढिलो भएको पनि हो। र अब चाहिँ त्यो हुँदैन, अब चाहिँ जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिको सिफारिसमा उनीहरूले त पुरा अथोरिटी दिइसकेको छ। अब के समस्या देख्नुहुन्छ? जस्तो पुनर्निर्माणको लागि समग्र जिल्ला रामेछाप जिल्लालाई हेर्दाखेरि मेरो जिल्लामा यो समस्या छ भन्ने के छ पुनर्निर्माणको लागि? सबैभन्दा पहिलो कुरा के छ भने रामेछाप जिल्लाको 53,000 चान्चुन चाहिँ घरहरू चाहिँ ध्वस्त भएको छन्। अहिले 40,000 चान्चुन मात्रैले चाहिँ के हो त भन्दाखेरि चाहिँ नि पाउने गरी चाहिँ, होइन, त्यो स्वीकृत भएको छ नेपाल सरकारको तर्फबाट, सहयोग पाउने, होइन, सहयोग 3 लाख रुपैयाँ हो, 3 लाखदेखि 8 लाखसम्म भनौँ न, त्यो एउटा 8 लाख भनौँ न अहिले, 3 लाख भन्दा 3 लाख त अनुदान, ऋणसहित 8 लाख, ऋणसहित 8 लाख रुपियाँ पाउने, बाँकी 13,000को सन्दर्भमा समस्या छ। त्यो एउटा समस्या त्यो समस्या निराकरण गर्नुपर्छ, होइन, त्यो पाउनै पर्ने कुरा। दोस्रो, अब तेस्रो कुरा के छ भने प्राविधिक जनशक्तिको अभाव छ है, प्राविधिक जनशक्तिको अभाव छ, तेस्रो कुरा। चौथो कुरा भूकम्प प्रतिरोधी घर निर्माण गर्नुपर्छ भन्ने कुराको एउटा अवेरनेस अझै पनि पुगेको छैन, अझै पनि पुगेको छैन। किनभने घरहरू निर्माण गर्दाखेरि केही समस्याहरू, किनभने त्यो एक प्रकारको चाहिँ शिक्षित नहुँदाखेरिको निर्माण सामग्रीको अवस्था कस्तो छ? निर्माण सामग्रीहरूको अवस्थाको सन्दर्भमा चाहिँ त्यति धेरै समस्या छैन, किनभने निर्माण सामग्री भने त बजेट भएपछि खरिद गर्न जाने, ल्याउने, पाउने, त्यस्तो खालको धेरै समस्या छैन। तर मात्र समस्या के छ भने अब प्राविधिक जनशक्तिको अभाव छ है, त्यो पुरा गर्नुपर्छ। यो होइन, यो सबै तपाईँले भनिसक्नुभयो, यो सबै गर्ने कुराहरूमा
तपाईहरुको पनि त भूमिका हुन्छ होइन, नि। तपाई त जनप्रतिनिधि हो, हाम्रो- सांसद हो, हाम्रो- एउटा नेतृत्वदायी भूमिका, दबावकारी भूमिका त तपाईहरुले पनि त निर्वाह गर्नु पर्यो नि। डेफिनेटली हामीले त्यो गरेकै छौँ। अनि हामीले किन त्यो भएन गरेका त? रिजल्टमा किन आएन त? रिजल्टमा किन आएन भन्ने सन्दर्भमा युद्ध स्तरमा काम गर्न सकिएन, जसका कारणले रिजल्ट आएन। एउटा प्रक्षेपण त्यसको एउटा जिम्मेवारी त तपाईले पनि लिनु पर्यो। त्यही त होइन, त्यो हामीले लिएका छौँ। मैले पनि अब केही समय उहाँ चाहिँ नि मान्य आङटावा ज्यू चाहिँ नि अब यो भूकम्पको समन्वय समितिको जिल्लामा चाहिँ निर्वाचित सांसदहरू चाहिँ आलो पालो अध्यक्ष बस्ने चाहिँ त्यो प्रावधान छ होइन। पहिला उहाँ हुनुहुन्थ्यो, पछिल्लो चरण म छु होइन। र देखिएका समस्याहरू मैले जे भने नि क्याटेगोरिकली तपाईहरु दुवैजना त निर्वाचित सांसद हो नि। त्यही त त्यो समस्या जनताले भोट हालेर त्यो समस्याको हल गर्नका निम्ति 7 वटा निर्णय त अस्ति माघमा पनि गर्यौँ हामीले। तर रिजल्ट भएन, आएन छ धेरै, तपाईले भन्नुभयो। अब त्यसैका निम्ति के हो भने 2-3 महिना अगाडि हामीले त्यो निर्णय गर्यौँ। त्यो 7 वटा भने के हो त भने यहाँ सामान्यभन्दा सामान्य पनि समस्याहरू छन् होइन। त्यो कस्तो बुदामा भन्नुस् त 7 वटा समस्या बुदामा। पहिलो कुरा, सबै भूकम्प पीडितहरूको नाम सार्वजनिक गर्न सकिया छैन, अझै पनि नाम छुटेको छ। नाम त्यो तपाईले अघि नै भनिसक्नु हैन। दोस्रो कुरा के हो त भन्दाखेरि हैन, त्यो लाभग्राहीले पाउनुपर्ने किस्ता रकम अवरुद्ध भएर बसेको स्थिति थियो हैन। दोस्रो त्यसलाई गाँठो फुकाउने। तेस्रो कुरा, कुनै व्यक्ति भूकम्प पीडित थियो हैन, तर ऊ यहाँ गाउँमा छैन हैन, कहीँ विदेशमा छ या गाउँ बाहिर छ भनौँ न भने त्यो सर्वेयर गर्न जाने बेला उनको नाम लेखे, तर सम्झौता गर्ने बेला त समस्या हो नि, मान्छे उपस्थित नहुँदा। त्यस्ता प्रकारका समस्याहरू थियो, सुल्झाउनु पर्नेछ हैन। तेस्रो चौथो कुरा, अब नगरपालिकामा के हुन्छ भने एउटा निश्चित मापदण्ड अनुसार मात्रै चाहिँ भवन निर्माण, निजी आवास निर्माण गर्न पाउने चाहिँ प्रोभिजन छ हेर्नुहोस् हैन। मानिसहरूका जग्गा चाहिँ तपाईँको 4 आना लिएको छ त्यहाँ हैन। अब बाटोलाई यति चाहिँ यति चाहिँ छुट्याउनु मापदण्ड छ, मैले स्पष्ट बुझेँ। हो, त्यसो हुँदाखेरि त्यस्ता समस्याहरूले पनि घर बनाउन नसकेको स्थिति छ, त्यसलाई त्यो पनि सुल्झाउनु छ। कति भयो? 5 वटा भयो हैन। 6औं कुरा हामीले के भन्यौँ भन्दाखेरि, अब जुन ठाउँमा समस्या परेका, जस्तो चाहिँ के हो भने अब कतिपय गाविसहरू त नगरमा आयो नि अहिले पछिल्लो उदाहरण नदिउँ, ठ्याक्कै समस्या गाविसहरू नगरमा आयो भनेपछि नगरको मापदण्डमा जाने भयो नि अब, हो कि होइन? हिजो गाविसको मापदण्डमा थियो होइन, त्यसलाई पनि हेर्नु पर्यो। 6औं समस्या भयो हैन। 7औं चाहिँ कुरा के हो भने अब मेन पावरको समस्यालाई समाधान गर्नुपर्छ भनेर यो 7 वटा कुरालाई चाहिँ क्याटेगोरिकल्ली हामीले एकदम सिन्सियरली लिएर जानुपर्छ भनेर नेपाल सरकार सम्बन्धित प्राधिकरणलाई हामीले चाहिँ घचघच्याएकै छौँ। नेपाल सरकार भनेको तपाईँ माओवादी केन्द्रबाट सांसद हुनुभएको छ, जनप्रतिनिधि हुनुभएको छ। अब तपाईकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, त्यो सरकार छ। तपाईकै प्रधानमन्त्रीले चाहिँ नि नियुक्त गर्नुभएको सिइओ हुनुहुन्छ डाक्टर गोविन्द पोखरेल। यही कुरा नि आङटावा मान्यज्यू, सरकार गठबन्धन तपाईहरुको छ, तपाईहरु त सत्ताधारी दल दुईटै, त्यो पनि आलो पालोमा भइराख्ने, कस्तो गजब। तर रामेछापको भूकम्प प्रभावितको समस्या त अघि उहाँले 6-7 वटा 8 वटा भन्नुभयो नि, जति समाधान हुन सकेका रहन्छन्। व्यवस्थापिकामा तपाईँ, त्यहाँको जनप्रतिनिधि तपाईहरु, सरकार तपाईहरुको किन सल्भ गर्न नसकेको समस्या? हैन, मैले अघि पनि भने तपाईलाई, करिबन हाम्रो यो सरकारको त्यो जति नीति माथिबाट बनाएको छ त्यसलाई चाहिँ कस्तो खालको भवन बनाउने, त्यो डिजाइन अनुसार बनाउनु पर्ने। एक त फेरि पहिलो किस्ता चाहिँ उनीहरूले एकचोटि डिपिसी गरिसकेपछि प्राविधिक आएर निरीक्षण गरेपछि बल्ल अर्को किस्ता पाउने, यसले पनि समस्या भइरहेको थियो। यो कुरा त संसदमा आवाज उठाउनु पर्छ। संसदमा त होइन, हामीले त पछि आएको, मैले अघि पनि भने नि पछिल्लो आएको सिइओले, जुन अहिलेको प्रधानमन्त्रीले नियुक्ति गरेको सिइओ आएपछि न अहिले नीति चेन्ज भएको छ, अहिले सरलीकरण भएको छ। अहिले पहिलो किस्ता सबै गइसक्यो र पनि दोस्रो किस्ता चाहिँ नै सबै जिल्लामा गइसक्यो। यो निर्वाचनले गर्दा मात्रै बाँकी रहेको छ। अहिले त अहिले केही सजिलो भएको छ। सजिलो पहिलोभन्दा अहिले त धेरै सजिलो भइसकेको छ, जनताले महसुस गरेछन्। पहिलो किस्ता सबैले पाइसकेका छन्, दोस्रो किस्तामा पनि यही निर्वाचनले गर्दा रोकिएको मात्रै हो। उहाँले भन्नुभयो नि झन्डै 11,000 को त नामै छुटेको छ। 11,000 त्यो छुट त छँदैछ, छुट त त्यो पहिल्यैको लड्नु छुटेको, पछि छुटेको होइन नि त। त्यसले पहिलाकोलाई नै केलाउनु त पर्यो त। त्यस कारण अब चाहिँ त्यो पहिला छुटेकोहरूलाई पनि अब अझ प्रभावकारी पुनर्निर्माणको गति अझ प्रभावकारी बनाउन तपाईको चाहिँ अब भूमिका के हुन्छ? होइन, प्रभावकारी बनाउने भन्ने कुरा त मैले तपाईँलाई के भन्दछु भने, जति गाउँमा जसरी हामी चाहिँ नि चाहिएको
मापदण्ड अनुसारको घर बनाउनु छ, भवन बनाउनु छ, अब स्कुल बनाऊ, अस्पताल बनाउनु छ, प्राविधिक पठाउने, त्यसलाई चाहिँ कतिखेर कुन डिजाइनको बनाउने पहिल्यै नक्सा तयार दिने, त्यही अनुसार बनाऊ भन्ने प्राविधिक ठाउँ ठाउँमा अहिले त अब चाहिँ जुन निर्वाचित भइसकेपछि जनप्रतिनिधि आएपछि चाहिँ उनीहरू आफैले पनि चासो लिन्छन् र त्यहाँको मान्छेलाई सबै हामीलाई मात्रै गर्न आइरहनु नपर्ने मैले महसुस गरेको छु। अब चाहिँ के हुन्छ तपाईँको भूमिका चाहिँ? तपाईँ पनि जनप्रतिनिधि हो, मान्य हो, सत्ताधारी दलको चाहिँ नि नेता हुनुभयो, सांसद हुनुभयो। एकदम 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 सही कुरा हो। अब के हुन्छ भने हामीले नीतिगत रूपमा केही समस्याहरू जो देखा परेको छ भने त्यस्ता नीतिगत समस्याहरूलाई हल गर्नका निम्ति हामी सांसदहरूको भूमिका नै मुख्य भूमिका हुन्छ र त्यसमा दृढताका साथ हामीहरू लागि परेका छौँ। कतिपय नीतिगत रूपमा चाहिँ देखा परेको केही समस्याहरूलाई हल गर्नका निम्ति हाम्रो आफ्नो सुझावले पनि काम गरेको छ र हामी त्यो पहल कदमीमा लाग्यौँ र पछिल्लो चरण चाहिँ अलिकति सरलीकृत गर्ने ढङ्गले चाहिँ अब सिइओ पछिल्लो चरणमा हैन डाक्टर गोविन्द पोखरेल नियुक्त हुनु भइसकेपछि त्यो समस्यालाई ठिकै हो भन्ने बुझेपछि अलि सरलीकृत ढङ्गले गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। एक दोस्रो कुरा के हुन्छ भने अब जनप्रतिनिधिहरू निर्वाचित भइसकेको सन्दर्भ छ र यसलाई चाहिँ के हो भने सापेक्षित रूपले त्यहीँका जनताका आवासहरू, निजी आवासहरू, संस्थागत आवासहरू, सरकारी आवासहरू, हैन सामुदायिक आवासहरू, हैन अथवा भवनहरू बनाउनका निम्ति चाहिँ नै एउटाले पायो अर्कोले पाएन भने के कारणले पाएन? अब त्यो जनप्रतिनिधिहरूले त त्यहाँ त भन्ने भयो नि त, त्यहाँ जवाफदेही बन्ने छ। तपाईँले अघि नीतिको कुरा गर्नुभयो नि मान्यज्यू, नीतिको कुरा गर्दै गर्दा पुनर्निर्माण त अब यसरी अगाडि बढ्ला। म तपाईँहरू सांसदहरू हो, संसदमा रहनुभएका सांसदहरू, तपाईँहरूले मुख्यतः अझ कानुन बनाउने तपाईँहरूको मूल जिम्मेवारी हो। नीतिकै कुरा गर्दाखेरि विपद व्यवस्थापन ऐन अहिलेसम्म बन्न सकेको रहन्छ, दुईचोटि संसदमा गएर दुईचोटि फर्केर गयो, अहिले गृह मन्त्रालयमा छ अरे। अब त्यो हामीसँग त बाढी, पहिरो, आगलागी, डुबान, भुइँचालो सबै खालका विपद छन् नि, प्रकोप होइन नेपालमा सामना गर्नुपर्छ भने चाहिँ त्यो कानुन बनाउनु पर्दैन, बनाउन लाग्नुहुन्न तपाईँहरू? जरुरी छ। कुनै बेलामा बनेको कानुन थियो, ऐन बनेकै थियो, तर यो समय सापेक्ष हैन त्यसलाई परिष्कृत गर्ने, परिमार्जन गर्ने, हैन सापेक्षित रूपले त्यसलाई चाहिँ लिएर जाने, बनाउने कुरामा अपुगता भएकै छ हैन। यस विषयमा हामीले गम्भीरतापूर्वक चासो पनि लिएका छौँ र जहाँसम्म कुरा के छ भने यो भूकम्प पीडित हरूले जस्तै गरी हैन यो ल्यान्डस्लाइड भनौँ, अब बाढी, पहिरोबाट पनि चाहिँ जहाँ चाहिँ समस्या परेको हुन्छ पीडित नागरिकहरूलाई चाहिँ त्यही सोचरको चाहिँ रकमहरू उपलब्ध गराउने भनेर त नेपाल सरकारले हैन निर्णय गरिसकेको कुरा छ। एउटा मैले भन्नु म त्यहाँ, तर सापेक्षित रूपले फेरि त्यो नहुनु पनि सक्छ। एउटा सरकार आउने, एउटा निर्णय गर्ने, अर्को सरकार आउने, अर्को निर्णय होला। तर अहिले के हो त भन्दा कोअलिसन पार्टनरका हिसाबले के हो त भन्दाखेरि अब हामी कङ्ग्रेससँगको चाहिँ र अरू केही दलहरू पनि हामीसँग चाहिँ साथमा छ, हामी अहिले कोअलिसन पार्टनरको रूपमै छौँ। त्यसकारण हिजोको सरकारले लिएका नीति अब बन्ने सरकारले त्यसलाई चेन्ज गर्छ भन्ने कुरा होइन, तर यसलाई अझ व्यवस्थित गर्नका निम्ति त ऐनकै जरुरी हुन्छ होइन। त्यो ऐन बनाउनका निम्ति हामी लागिरहेका छौँ। अब विपद व्यवस्थापन नयाँ ऐन बनाउनु पर्दैन? कानुन बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। यो विपद व्यवस्थापन ऐन बनाउनु पर्छ र भनेर त मैले चाहिँ तपाईँको भूकम्प गएपछिको सदनमै मैले बोलेको छु कि विपद व्यवस्थापन पहिला त एउटा मन्त्रालय नै चाहिने स्थिति आइसक्यो। त्यहाँबाट यदि मन्त्रालय गठन गर्न सकिँदैन भने नि एउटा विपद व्यवस्थापन विभाग चाहिँ गठन गरौँ भनेर मैले सदनमै बोलेको छु। यसै सन्दर्भमा हामीले अन्य सांसदहरूलाई पनि सोधेका छौँ कि कस्तो विपद व्यवस्थापन ऐन कहिले आउँदैछ। यो एकदमै यो सोचनीय विषय छ। यसको लागि छिटोभन्दा छिटो विधेयक ल्याउने भनेर, ऐन बनाउने भनेर यो भूकम्प गइसकेपछि संसदमा यो विधेयक आएर समितिमा गएर पनि छलफल पनि भइसकेको। छलफलमा हामीले अब संशोधन राख्नेदेखि लिएर छलफलका काममा भाग लिने कामसम्म भयो र अब यो अहिले बिचमा किन यो अल्मलिरहेको छ, यो एकदमै क्वेसन गर्न पर्ने स्थिति छ। यति बेला सरकारले यो विपद व्यवस्थापनलाई एकदमै प्रथम प्रायोरिटी दिएर यसलाई चाहिँ लाग्नुपर्ने थियो। किन भन्दा 2 वर्ष बितिसक्यो, जाडोमा कठाङ्ग्रिएर बिताउनु पर्यो, कैयौँ
अब बुढाबुढी केटाकेटीहरूको ज्यान पनि गयो र फेरि अहिले बर्खा आएको छ र बर्खामा पनि उहाँहरूले अहिले पनि त्यही पालमा त्यही टहरामा जीवन बिताउने अवस्था छ भने यति बेला चाहिँ यो सरकारले यसलाई चाहिँ व्यवस्था गरिरहेको अवस्था छ। यो कुनै पनि हालतमा व्यवस्था गर्न हुँदैन। यसलाई छिटोभन्दा छिटो यो विधेयक अगाडि ल्याउनु पर्दछ। केन्द्रीय रूपमा चाहिँ एउटा शक्तिशाली एउटा प्राधिकरण हुनुपर्छ र त्यही अनुसार फेरि प्रदेशमा र स्थानीय निकायमा पनि यसका निकायहरूको व्यवस्था मिलाउनु पर्दछ। विपदको बारेमा पूर्व तयारी हुँदैन, त्यसलाई व्यवस्थित गर्नको लागि कानुनी प्रबन्धको आवश्यकता छ। त्यसका लागि राज्य चुकिरहेको छ र कारण त्यही हो, सिंहदरबारलाई झकझकाउन नपुगेको हो र त्यो काम विधायकका हिसाबले गर्नुपर्छ भन्ने मलाई लाग्छ। पटक पटक प्रयास गरिरहेका छौँ। गृह मन्त्रालयले जुन काम सरकारले जुन काम गर्नुपर्ने हो त्यसमा ध्यान दिएको छैन। ल्याउनु त अत्यन्तै छिटो पर्ने हो। म पनि आफै आश्चर्यचकित परेको छु। सकभर छिटो आइदियो भने, किनभने बर्खा लागिसक्यो। अब त हिजो अस्तिदेखि नै पानी परिरहेको छ, आकाश यस धुम्म पनि भइरहेको छ। कति दुःख परेको होला त्यो व्यक्तित्वहरूलाई जो भूकम्प पीडित हुनुहुन्छ। म पनि चाहन्छु छिटो यो आओस् र जनताले राहत महसुस गरून्। अब यो स्थानीय चुनावले हो कि अब यसमै पनि व्यस्त हुनुहुन्छ हाम्रो राजनीतिक व्यक्तित्वहरू, त्यसले ढिलो भएको होला। अब सायद लाग्छ कुरा मिलेको जस्तो देखिन्छ यहाँ राजनीतिक कर्मीहरूको। अब सायद छिटै नै आउँछ होला। अर्जेन्सीका साथ यसलाई एड्रेस गरिनुपर्ने हो। संसदमा ल्याएर यसलाई पास गर्न किन ढिलाइ भइरहेछ, त्यो चाहिँ नि अब यो सरकारी विधेयककै रूपमा आउनुपर्छ। मुलुक सङ्घीय संरचना गइसकेपछि त्यही अनुसारले चाहिँ त्यो विधेयक पनि त्यही हिसाबले जानुपर्छ। किन त्यहाँ बिचमा तलमाथि हुन गयो भने काम त्यो गर्न सक्दैन त्यसले, होइन, फेरि माथि नै ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ गर्न नपर्ने गरेर स्थानीय तहमै उसमा चाहिँ अधिकार दिनुपर्छ। शक्तिशाली त पहिलेदेखि नै शक्तिशाली नै बनाउनु पर्छ भनेर चाहिँ हामीले त्यही हिसाबमा होइन, त्यही हिसाबमा चाहिँ अब यो भूकम्प प्राधिकरण गठन गरे हो, त्यो हिसाबमा चाहिँ हुन गएन सकेन। अब यसमा चाहिँ शक्तिशाली नै हिसाबमा चाहिँ अहिले यो विधेयकले पनि त्यही किसिमको गरिदियो भने राम्रै हुन्छ। कस्तो विपद व्यवस्थापन ऐन आयो भनेदेखि चाहिँ हामीले सामना गर्नुपर्ने विपदहरूको राम्रोसँग सामना गर्न सकेला, विपदबाट आम जनताकोलाई धनजन जोगाउन सकेला। यो परम्परागत खालको चाहिँ हुनु भएन। अहिलेको सन्दर्भमा के हो त भने हार्ड एन्ड फास्टमा जाने जस्तो काहीँ केही विपद पर्यो अथवा प्राकृतिक प्रकोप भयो, होइन, मानव विपद भयो भने त्यसलाई कसरी रेस्क्यु गर्ने, हार्ड एन्ड फास्टमा, होइन, त्यो संरचनागत रूपमा पनि चाहियो, छिटो, होइन, एकदम फास्टमा जाने। उद्धारको कुरा, राहतको कुरा, पुनर्स्थापना, पुनर्निर्माण, सबै नवनिर्माण, पुनर्निर्माण, होइन, त्यसलाई चाहिँ सबै कुरालाई चाहिँ त्यसलाई फुल अथोरिटी सहितको बनाउनु पर्छ। मलाई एउटा प्राधिकरणै पनि बनाउन सक्यो। अब यो ऐन छिटोभन्दा छिटो ल्याउनको लागि तपाईँको प्रतिबद्धता के हुन्छ त? यसमा यो एकदम हार्ड एन्ड फास्ट, होइन, यो इमिडिएट निडेड विषय भयो, होइन। त्यसैले हामी जस्ता सांसदहरूले, होइन, कतिपय चाहिँ अत्यावश्यक ऐनहरू जो नबनाइ नहुनेछ सापेक्षित रूपले, होइन, त्यस्ता कुराहरूलाई चाहिँ एकदम चाहिँ हार्ड एन्ड फास्टमा जाने गरी आफ्नो भूमिकालाई चाहिँ फराकिलो बनाउनुपर्छ। र त्यसअनुसार चाहिँ के हो त भन्दा बोल्दा एउटा बोल्ने, अब तपाईँको सदनमा बोल्ने मात्रै गरेर त पुग्दैन। त्यस्ता कुराहरू त धेरै कुराहरू, धेरै विषयहरू यो अधिवेशनमा, यो बर्खे अधिवेशनमा, बजेट अधिवेशनमा विपद व्यवस्थापन ऐन ल्याउनको लागि तपाईँको भूमिका हुन्छ? हुन्छ, एकदम आउनेछ। यो अधिवेशनमा विपद व्यवस्थापन ऐन आउनेछ? होइन, आउनुपर्छ, ल्याइन्छ, ल्याउनेमा मेरो पहल कदमी हुनेछ, हामी सबैको हुनेछ। मान्य आङठावा शेर्पाज्यू, तपाईँ के भन्नुहुन्छ? यो बर्खे अधिवेशनमा विपद व्यवस्थापन ऐन ल्याउन तपाईँको भूमिका के हुन्छ? आउँछ? मैले त अघि पनि भनिसकेँ, हामी त 2 बैठक बसेर तुरुन्तै ल्याउनुपर्छ भन्नेमा लागिरहेको छौँ हामी। अब तपाईँको कमिटमेन्ट के हो? अब एकदम छिटो यो बर्खे अधिवेशन, यही अधिवेशनमै हामी ऐन छिटो ल्याएरै छाड्छौँ। यो साँच्चीकै हो, यो अति चाहिन्छ। यो जतिखेर विपद पर्यो अनि गृह मन्त्रालयले ल्यायो, अनि मन्त्रालय, अर्थ मन्त्रालय, यो चाहिँ हरेक त्यस कारण एउटा प्राधिकरण बनाएर यसलाई चाहिँ विपद ऐन बनाएर तुरुन्त एकदम हार्ड एन्ड फास्टमा चाहिँ काम गर्नुपर्ने ऐन चाहिएको छ। म यही प्रतिबद्धता जुन यहाँहरूले गर्नुभएको छ, म लिखित पनि लिन चाहन्छु।
1 नम्बरमा भूकम्प पीडित लाभग्राहीहरूले झेलिरहेको समस्या समाधानका निम्ति आवश्यक पहलकदमी लिइनेछ। 2 मा विपद व्यवस्थापन ऐन वा प्राकृतिक प्रकोप ऐन बदलिएको परिस्थिति अनुरूप सापेक्षित रूपमा परिमार्जन गरी यथाशीघ्र व्यवस्थापिका संसदबाट पारित गर्न आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नेछु। 3 नीतिगत संरचनागत र कार्यगत रूपमा देखा परेको समस्या समाधानका निम्ति व्यवस्थापिका संसदको हैसियतले भूमिका निर्वाह गर्ने छु। 4 मा रामेछापको समग्र विकास निर्माणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु। भूकम्प पुनर्निर्माणबारे पहिला प्रभावितमा नाम छुटेकाहरूको पुनर्निरीक्षण र गाउँ कमिटी समेतको रोभरमा यकिन गरी छुटेकोहरूको नाम समावेश गराउनेछु र दोस्रो किस्ता समेतको रकम दिलाउन प्राथमिकता दिनेछु। दोस्रो, विपद व्यवस्था ऐन ल्याउनमा यसभन्दा अगाडि पनि 2 पटक मिटिङ बसी मसौदा तयार गरेर पेश गरेकै छु र त्यसलाई यस बजेट अधिवेशनबाट ऐन ल्याउन पहल गरेर ऐन ल्याइ छाड्ने प्रतिबद्धता जाहेर गर्दछु। यो आङटावा शेर्पा, यो यहाँहरू दुवैजनाले गर्नुभएको लिखित प्रतिबद्धता यो कार्यान्वयनको लागि हो नि? हजुर, महसुस छ है तपाईँ? जरुर। र हामी नियमित फलोअप गर्नेछौँ र शुभकामना पनि दिन्छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँको सम्पूर्ण साथीहरूलाई लगायत सम्पूर्ण साथीहरू इमेज च्यानलका परिवार समेतलाई थ्याङ्क यू सो मच। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.